అవునా Sirkako? Oh. Baik. Ada tarik. Isi tongkangnya dulu ta. Lalu baik. Kenapa? Sudah. तिते काट्नु न पहिला तिते तिते अलि मसिनै काट्नु है तिते त किनारे छैन काका अघि रात केटा बस हजुर कालो थियो दाजु कानुन लगाउँ न भिक्का चाहिँ लाउने गर्दैन नलामर्छन् सोचेरै खाँदा भइन्छ बासी भात छ काका भित्र थालमा अलि हाल्नु न अलि हाल्नु कराई अलि हाल्नु कराई जे छ त्यो खोइ त होइन ल्याउनु न केही हुँदैन भाइ हजुर
भिजी गएछ जति आउनुस् न कहाँको हान्ने हुँदैन नि है आयो हुन्छ नि है आयो हुन्छ नि बस्नु न अङ्कल माइली आऊ है तिते खान खै त तिमीलाई दिएको मन छ के त मलाई काका यो दिनु छ दाइ भन्छ छोरा लुगा हेर्नु पर्छ के हो त हामी छिटो खाँदा खै त नुन र कहाँ गयो भन्दै हुनुहुन्छ है घरमा चाहिँ अदुवा मात्रै हाल्दा यता सजिलो पर्यो के आउनु नि जेठा यहाँ आउन राखिलो पर्छ जहाँ त 3 गिलास होइन नानी किन आउँछ किन आउँछ जेठा ओ जेठा कता गइनु नि यसो गरौँ न भोलि किन उब्रियो के पनि गर्छु न भन्ने बाहिर जान्दा हो कि दिदी ल मामा कहाँ जानु खोर्सानी खाने यही खाने आउनुहोस् न मामा अहिलेसम्म बस्नु हुँदै थियो त हामी पनि गफ गर्थ्यो कि मामा कसैले देखेन कस्तो खालको त नि कोसिस गर्नु त्यो विदेशी नै कस्तो भएको चाहिँ राम्रो भन्छ राम्रो भन्छ धेर त्यो लोकल कुखुरा खाएर अहिले माग्यो तपाईँ खोर्सानी खानु नि